दर्शकवृन्द नमस्ते. आजको कार्यक्रम टक समयलाई स्वागत छ. म सूर्य थापा. हामीले समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ कार्यक्रम टक समय. र आज हामी एकजना चर्चित नेपाली युवा लोकगायकसँग कुराकानी गर्दैछौँ. उहाँ नेपालको लोकगीत क्षेत्रमा सानै उमेरमा धेरै चर्चा कमाउन सफल व्यक्ति हुनुहुन्छ. र उहाँले नेपालको मिडिया क्षेत्रमा पनि लोकगीत सङ्गीत सम्बन्धी कार्यक्रम चलाएर आफूलाई नेपाली लोकगीत सङ्गीतका दर्शकका सामु निकै परिचित बनाउनु भएको थियो. र यतिखेर केही वर्षदेखि नेपालदेखि धेरै टाढा क्यानाडामा बस्दै आउनुभएको छ र आज संयोगवश अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ. र उहाँसँग हामी विदेशको बसाइ सँगसँगै नेपाली लोकगीत सङ्गीतको यात्रा र उहाँसँग उहाँका व्यक्तिगत जीवनको बारेमा पनि केही कुराकानी गर्नेछौँ. उहाँ हुनुहुन्छ बुद्धि सागर बस्याल. बस्यालजी नमस्कार. नमस्कार. ठिकठाक हुनुहुन्छ? एकदम ठिक छ. तपाईँसँग यो करिब 7-8 वर्षपछि भेट भयो अमेरिकामा, धेरै खुसी लागिरहेछ. हजुर, मलाई पनि एकदम. मैले त तपाईँले कुरा निकाल्नुभयो होइन, त्यो एउटा अतीत भयो, त्यो एउटा पास्ट होइन, एउटा हिस्ट्री. हजुर, एकदम एकदम रमाइलो लागिरहेछ तपाईँले गर्नुभएको छ. इट इज ग्रेट जब. थ्याङ्क यू. अनि नेपालमा दौरा सुरुवाल ढाका टुपी लगाएर तपाईँले नेपाली मिडियामा प्रोग्राम चलाउन धेरै दर्शकले तपाईँलाई पर्दामा हेर्ने गर्थे. र तपाईँले अलिक बुढा पुराना मान्छेको मन जित्ने खालका बाजेका पालामा भन्ने जस्ता गीतहरू पनि गाउनुभयो. सँगसँगै पञ्चे बाजामा सुविभाग गीत र डाँफे नाचेर भन्ने तपाईँको निकै चर्चित गीत पनि थियो. यी लगायत धेरै गीत गाउनुभयो, धेरैको मन जित्नुभयो. अहिले करिब 5-6 वर्षदेखि नेपाली दर्शकले तपाईँलाई हेर्न पाएका छैन. के गर्दै हुनुहुन्छ विदेशमा अहिले? म चाहिँ क्यानाडामा बस्नु लागेको 6 वर्ष भयो होइन. हजुर, एक दुई वर्ष विदेशमा आएपछि त्यस्तै हराइन्छ नै होइन. हराइन्छ भन्दा पनि एउटा आफूले त्यो एउटा लेभलमा पुगिसकेको मान्छे लाइफ जिरोबाट सुरु गर्दाखेरि अलिकति पाथ चाहिँ लस्ट हुन्छ कि. मलाई पनि त्यस्तै भयो एक दुई वर्ष. त्यसपछि मैले आफ्नै प्रोफेसन जस्तै म्युजिक, साउन्ड इन्जिनियरिङ प्लस प्रोग्रामिङ, जुन मैले हलिउडमा जति 90% म्युजिकहरू त्यही स्टाइलले, त्यही रेकर्डिङ स्टाइलले, त्यही फर्मेटबाट बनाइन्छ. त्यो स्टडी गरिसकेपछि मैले मल्टिमिडिया प्रडक्सनको कोर्स पनि गरेँ. त्यसपछि अहिले चाहिँ जसमा ब्याक टु नर्मल भनेको मेरो चाहिँ जुन अगाडि मेरो पाथ थियो त्यही पाथमा लागिरहेको छु. र मेरो सानैदेखि उद्देश्य पनि थियो, म नेपालमा पनि इङ्ग्लिस पढेँ मान्छे, अलिकति वेस्टर्न म्युजिक, वेस्टर्न वर्ल्ड, वेस्टर्न लिटरेचरको बारेमा धेरै जान्ने अवसर पनि मिलाएको थियो युनिभर्सिटी जाँदाखेरि. अनि मेरो इच्छा सानैदेखि एउटा लोक नेपाली यस्तो चिज संसारमा काहीँ पनि छैन हाम्रो जस्तो म्युजिक. नेपाल मान्छेले भन्छ नि हामी सगरमाथाको देश, बुद्धको देश मात्रै, त्यो होइन. हामी नेपालमा संसारमा काहीँ नभएको म्युजिक छ नेपालमा, जस्तो दोहोरी गीतहरू, लोकगीतहरू, हरेक जनजातिका गीतहरू. त्यो चिजलाई मार्केटिङ गर्ने चाहिँ मेरो उद्देश्य, म गरि पनि रहेको छु. र सायद एक दुई वर्षमा मैले अहिले तपाईँलाई पनि भनेको छु, मैले चाहिँ अहिले चाहिँ नेपाली लोकगीत, किनभने म इन्डियन क्लासिकल पनि पढाएको होइन, इन्डियन बलिउडको, हलिउड अनि कलिउड भनेर यो तिनवटा म्युजिकलाई मैले फ्युजन गरेर मार्केटमा ल्याउँछु. भनेपछि नेपालबाट क्यानाडा छिरिसकेपछि, क्यानाडा आइसकेपछि फेरि पढ्न थाल्नुभयो? हजुर. यतिखेर तपाईँले जुन म्युजिक सम्बन्धी पढेर आफूलाई पोख्त बनाएर अब चाहिँ म पहिला चाहिँ अलिकति आफूमा कन्फिडेन्स पनि थिएन होइन, अब नेपालबाट आयो, नेपाली छिटो गाउँले छिटो है. अनि पहिला दौरा सुरुवाल लगाइन्थ्यो, अब अझै पनि लगाइन्छ, त्यो कुरा भएन होइन. र त्योभन्दा पनि मैले आफ्नो मनमा चाहिँ मैले गर्न सक्छु भन्ने चाहिँ मलाई थियो. तर मैले एउटा कन्फिडेन्स हुन्छ नि मान्छेको, त्यो चाहिँ थिएन. अहिले जुन पढिसकेपछि त्यो फिल्डका मान्छेहरू भेटिसकेपछि अझै आफूलाई पनि आफ्नो बल बढेर अब चाहिँ आई क्यान डु इट भन्ने भयो. यो कस्तो हुँदो रहेछ बुद्धिसागरजी, जस्तै तपाईँ नेपालमा सधैँ गीत सङ्गीतमा अनि आफ्नै गाउँले परिवेशमा बसेको मानिस, विदेशको बसाइ 6 वर्षको बसाइ कस्तो लागिरहेछ? अब यस्तो हेर्नुहोस्, मन त चेन्ज हुँदैन होइन, सधैँ उस्तै हो. मान्छे जति जहाँ बसे पनि जे भए पनि आखेरि मन त यो मन त मेरो नेपाली भए जस्तै होइन, आफ्नो गाउँले पनि मलाई त्यही नै मनपर्छ. र वास्तवमा हामीले मलाई कस्तो पनि लाग्यो भने विदेश आइसकेपछि हामीले आफू अरूलाई सम्मान गर्छौँ, आफूलाई हामीले कहिले सम्मान गर्न चाहँदैनौँ. आफ्नो चिजलाई, आफ्नो कल्चर, आफ्नो भ्यालुलाई हामीले चाहिँ बेच्न सकेनौँ, मार्केटमा ल्याउन सकेनौँ र त्यसलाई चाहिँ व्यवसायको रूपमा गर्न सकेनौँ. त्यही कारणले गर्दाखेरि मलाई लाग्छ 100,000 हाम्रा नेपाली युवाहरू अथवा सङ्गीतकर्मीहरू, आर्टिस्टहरू नेपाल छोडेर हिँड्नु भएको छ, त्यो एउटा विलम्ब नै हो. तर समग्रमा हेर्दाखेरि म खुसी नै छु, एउटा अपर्च्युनिटी मिलेको छ. जस्तै तपाईँ नेपालमा पातलो पातलो देखिनु, त्यो टन्न मोटाउनु भएछ विदेशमा आएर होइन. त्यही त, अब यो एजले पनि होला है. पहिला अब म 30 बिलो थिएँ, अब 30 क्रस गरेँ भन्छ नि, 30 क्रस गरिसकेपछि लाइफ
उदो जान्छ भन्छ नि त्यो पनि होला होइन अब पहिला पहिला हुन्थ्यो नि एउटा एक्साइटमेन्ट एउटा लाइफ के होला कसो छ करियर प्रेसर टेन्सन होइन त्यही त हो नि नेपालमा थाहा छ रहेछ तपाईँलाई कति हामी दौडदुख गर्नु पर्थ्यो अब आज भने रिल्याक्सले अब काम गर्ने खाने सके गर्ने र सके चुप्लाएर बस्ने अलिकति त्यो त्यो खालको पनि होला त्यस्तै तपाईँ नेपालमा छँदा नै लोकगीतमा चर्चा कमाए गर्नाले धेरै फ्यान बटल्नु भएको थियो होला विदेशमा आएर पनि जानु कता हरायो बुद्धि सागर भन्ने नेपाली चेलीहरूको लागि बिहे गर्नुभयो कि नि यतिखेर तपाईँले साँच्चै भन्नु पर्दाखेरि मनमा ठाउँ खाली छ कहिले गर्ने तयारीमा हुनुहुन्छ अब यस्तो यो बिहा भनेपछि चाहिँ आफै हुन्छ जस्तो लाग्छ मलाई होइन अब अलिकति पहिला म आफू पनि एउटा स्ट्रगल पिरियडमै थिएँ नेपाल छोडिसकेपछि एउटा हाइटमा पुगेर फेरि खसेर फेरि गाह्रो हुन्छ नि अब चाहिँ अलिकति अब सोच्दैछु हेरौँ अब मन पर्या भेटियो भने अब त्यो भगवान्ले जिराउँछ भन्छ नि त्यस्तै त्यसमै विश्वास गर्छु मैले जस्तै तपाईँले नेपालमा धेरै गीत गाउने जुन गाइरहनु भएको थियो र टेलिभिजनमा पनि कार्यक्रमहरू गरिरहनु भएको थियो नेपाली लोकगीत सङ्गीत सम्बन्धी यतिखेर विदेशमा आएर पढ्नु मात्र भयो कि गीत गाउन छोडिसक्नु भएको छ कि गाउँ मैले छोडेको छैन मैले त क्यानाडा हुने हरेक प्रोग्रामहरूमा मैले भायोलिन स्पेसली कम्युनिटीलाई एक त सपोर्ट पनि हुने प्लस अरूभन्दा आफूभन्दा अलि भाइ बहिनीहरूलाई सिकाउने पनि प्लस मैले मिडियाकै काममा मैले त्यही बैठकमा भएर चाहिँ हलिउड नेपाल दर्शन मेरो उद्देश्य भनेकै नेपालको गीत सङ्गीतलाई नेपालको आर्टलाई हलिउडको मार्केटमा टेकाउने हो मेरो फेर मैले यो वेबसाइटको नाम पनि हलिउड नेपाल .com भनेर राखेको छु होइन त्यो एउटा म्युजिक अथवा मुभीको हिसाबले जसरी हुन्छ त्यो पनि मैले गरिरहेको छु त्यहाँ अब मैले एचएन टिभी भनेर प्रोग्रामहरू पनि गर्छु बेला बेलामा जहिले फुर्सद हुन्छ त्यस्तो यहाँको सबलाई थाहा छ है तपाईँलाई थाहा छँदैछ तर मैले गरिरहेको छु त्यो मैले बाहिर अब ल्याएको छैन होइन अब जो पब्लिस गरेको छैन त्यो आफ्नो ठाउँमा छ तर प्रिपरेसन चाहिँ भनेपछि नेपाली लोकगीत सङ्गीतलाई छोड्नु भएको छैन जसरी मैले त पहिला लोकगीत मात्रै गाउँथेँ भने अब त्यही लोकगीतलाई मैले अब वेस्टर्न हिसाबले अथवा त्यसलाई फ्युजन हिसाबले गर्दैछु जबकि नेपाली नबुझ्ने अडियन्सहरूको लागि पनि एउटा म्युजिकको थ्रुबाट अथवा त्यो प्रेजेन्टेसनको थ्रुबाट मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु हिजो मात्र म प्रोग्रामबाट आएँ मैले एउटा गीत गाएको थिएँ त्यहाँ कुहिरहरू त्यहाँको मेयरहरू डेपुटी मेयरहरू उनको मिसहरू सबै इच्छा चलाएर नाचेँ फर्स्ट टाइम मैले नेपाली गीत गाउँदाखेरि अब त्यो भनेको म्युजिकको प्रस्तुत म्युजिकको भाषा हुँदैन होइन सबैले मनपर्छ त्यस्तो टाइपले मैले चाहिँ नयाँ नयाँ स्टाइलले चाहिँ प्रस्तुत गरेँ भनेपछि तपाईँले अमेरिकामा आएर नेपाली इङ्ग्लिस मिसाएर हजुर मैले चाहिँ अब म प्रोग्रामर पनि आफै होइन त्यसले गर्दाखेरि अब सजिलो पनि छ मैले अब स्याम्पलिङ गर्ने मिल्छ संसारभरको इन्स्ट्रुमेन्ट कम्प्युटरमा प्रोग्रामिङ गर्ने मिल्छ त्यसले गर्दा मैले नेपाली ट्युन अनि इन्डियन क्लासिकल अनि वेस्टर्न इन्स्ट्रुमेन्ट हजुर के भिडियो पनि बनाउँदै हुन्छ कि त्यस्तो खालको मैले अहिले चाहिँ खास मैले अहिले समरमा कन्सर्ट पनि गर्दैछु हजुर अनि मेरो कन्सर्टको नाम नै माया मिन्स लभ होइन मैले चाहिँ नेपाल छोडिसकेपछि एउटा यो कुरा भेटेँ कि संसारमा सबैभन्दा ठुलो मन भएको मान्छे नेपाली रहेछ हेर्नुहोस् के कारणले त्यस्तो हामीले भन्छौँ नि हामी अतिथि देव भव भन्छौँ धर्म संस्कृति पनि भनेको कुरा र नेपालीले अतिथिलाई यति सम्मान गर्छौँ सत्कार पनि संसारमा कहीँ पनि भेटिन्न कि तर अलिकति हामी समूहहरू कहाँ चाहिँ लस्ट भइरहेछौँ तर चाहिँ त्यो चिजलाई त्यो माया छ नि त्यो नेपाली माया हो त्यो माया मिन्स लभ यिनीहरू लभ भन्छन् हामीले माया भन्छौँ मैले मेरो कन्सर्टबाट गर्न खोजेको कुरा मायालाई चाहिँ मैले चाहिँ त्यसको चाहिँ वाट इज नेपाली माया त्यसरी दिनु खोजेको ए जस्तै तपाईँले पछिल्लो समय बनाउन थालेको एउटा गीतको दर्शकलाई पनि थोरै केही सुनाउन सकिन्छ कि स्योर अब यो चाहिँ म्युजिकबाट आउनु थियो स्पेसली यो अब नेपालीभन्दा अलिकति अहिलेसम्मको गीतहरूभन्दा अलिकति डिफ्रेन्ट टाइपको थियो वर्डहरूदेखि लिएर यसको भर्सहरू एभ्रिथिङ अलिकति छुट्टै खालको छ अब म्युजिक आएपछि पछि भिडियोहरू ए टेलिभिजन मार्फत अझ म सानो चाहिँ सुनाउँछु कसैले भन्छन् माया उडाउने हुरी हो कसैले भन्छन् माया धारिलो छोरी हो एकछिन नदेख्दा देखु देखु लाग्ने देखेपछि सबै कुरा खोलु खोलु लाग्ने मलाई त यस्तै हुन्छ मलाई त यस्तै हुन्छ मलाई त यस्तै हुन्छ मलाई त यस्तै हुन्छ यही नै हो कि त माया यही नै हो कि त माया यही नै हो कि त माया यही नै हो कि त माया
यही नै हो कि त माया, यही नै हो कि त माया, यही नै हो कि त माया, यही नै हो कि त माया। जस्तै तपाईँले यो गीतलाई पहिला तपाईँ लोकगीतमा हुनुहुन्थ्यो, अलिकति आधुनिक पाराले हजुर आधुनिक प्लस यसमा अब डान्स बिटहरू छ त्यो स्लो प्लस फास्ट त्यो तपाईँको स्वर पहिला जस्तै मिठास रहेछ अहिले पनि प्र्याक्टिस गरिरहेको छु त्यही उनीहरूले बिर्सनु भएको छैन होइन जस्तै यो विदेशमा आइसकेपछि धेरै कलाकारहरू चाहिँ आफ्नो ट्र्याक नै छोडेर अरू काममा व्यस्त हुन्छन् अरू काम लाग्छन् भन्ने एउटा भनिन्छ नि नेपाली गीत सङ्गीतबाट अथवा नेपाली कलाकार पलायन भयो विदेशतिर भन्ने आरोप हुन्छ त्यो कलाकारहरू चाहिँ के कारणले पलायन गरेछन् खास अब यो पलायन भन्ने शब्द चाहिँ अब मान्छेले कसरी लिन्छन् आफ्नो दृष्टिको कुरा हो होइन अब कतिको कतिको आफ्नै समस्या होला फ्यामिलीको प्रब्लमहरू होला र हरेक मान्छेमा उस्तै खालको क्यापासिटी हुँदैन अब आर्टिस्ट भन्नेमा एउटा गाउन जानेर मात्रै पनि नहुन सक्छ कतिको जीवनमा होइन एउटा सपोर्ट त्यसले गर्दा मान्छेले आफ्नो हिसाबले मान्छेहरू चाहिँ विदेश गएका हुन सक्छन् तर मैले भने नि मैले सानैमा अझै पनि मलाई सम्झना छ सगरमाथा एफएममा मैले इन्टरभ्यू दिँदाखेरि पहिलोपटक उहाँको नाम बेसी पहिलोपटक लोक गायक लाभ गायकले इन्टरभ्यू दिएको कान्तिपुरमा सरी सगरमाथा हो त्यतिखेर पनि मैले मेरो उद्देश्य भनेको नेपाली लोकगीतलाई बाहिर ल्याउने हो होइन अब जसरी हुन्छ म चाहिँ त्यसरी नेपाल छोडेर म पलायन भएको कुराहरू मान्छेले अब श्रोताहरूले दर्शकहरूले धेरै मलाई फेसबुकमा पनि मलाई म्यासेज पठाउनुहुन्छ जो गीत सुन्न पाइएन नआउनुहोस् भनेर उहाँले माया गर्नुभएको छ अझै पनि तर म अब आउँदैछु तर अलिकति डिफ्रेन्ट हिसाबले फरक तयारी गरेर मैले नेपाली म्युजिकलाई नै सकिन्छ भने एउटा नयाँ धारमा त्यो टाइपको मेरो प्लान छ त्यही भएर पनि टाइम लाग्यो होइन युद्धको तयारी गर्दाखेरि त टाइम अमेरिकाबाट जुन तपाईँ नेपालबाट क्यानाडा आउनुभयो अनि अमेरिका क्यानाडाको संस्कृति सिकेर यहाँको हलिउडका कुरा सिकेर चाहिँ तपाईँ नेपाली लोकगीत त हाल्दै हुन्छ हजुर जस्तै यो भनिन्छ नि नेपाली लोकगीत सङ्गीत तपाईँले सुरुमा भन्नुभएको थियो धेरै खालका बाजा छन् भन्नुभएको थियो यो विदेशमा बसेर यी बाजा यी सङ्गीतहरू कसरी तपाईँ सम्भव छ त यी सबै मिलाएर गर्नको लागि अब यस्तो छ बाजा भनेर अहिले हामीले भने जस्तै अब कति अब अहिले जमाना यस्तो आइसक्यो कि मलाई चाहिँ म्युजिसियन चाहिँदैन है अब त्यो खास राम्रो त होइन तर पनि किनभने म त एकदम प्रोग्रामिङ गर्छु मैले स्याम्पलिङ गर्ने मिल्छ साउन्डहरू सबै आफूले गर्छु ठ्याक्कै नेपाली हामी पहिला चाहिँ मैले बाजेको पाला गाउँदा जस्तो नहोला है तर यो जेनेरेसन चाहिँ यो समय चाहिँ चेन्ज भइरहेको छ कि त्यही भएर पनि हामी पछाडि परेका छौँ जस्तो लाग्छ समयअनुसार समयअनुसार चल्नु परेन जस्तै लोकगीतलाई पनि समयअनुसार किनभने न्यू जेनेरेसनले अब न्युयोर्कमा बस्ने यङ पिँढीहरूले अब त्यो स्टाइलले मन नपरोला नि मेरो भनेको अब यङ मान्छेहरूलाई पनि छुट्टै खाले प्रस्तुत गरे जस्तै एउटा पुरानो भनाइ थियो नि लोकगीत भनेको बुढाहरूले मात्र सुन्ने भन्ने खालको एउटा ओल्ड जेनेरेसनले मात्र सुन्ने भन्ने मान्छेको त्यो नबुझेर पनि हो हाम्रो धर्म संस्कृतिलाई मान्छेले सही रूपले बुझाउन नसकेर जस्तै हो त्यो हजुर मेरो उद्देश्य नै त्यसलाई सही रूपले साइन्टिफिक रूपले अहिलेको चाहिँ टेक्नोलोजी अनुसार मैले भने नि अहिले चाहिँ सबभन्दा लेटेस्ट टेक्नोलोजी युज गर्छु मैले त्यसले गर्दा पनि जे होस् मैले गराएको चिजहरू आई थिङ्क तपाईँको चाहिँ अब बुढा पाका सबै खालको मान्छे बच्चादेखि बुढासम्म सबै पक्कै पनि त्यो भिडियो हेरेपछि फेरि कुरा गरिन्छ त्यसको बारेमा दर्शकबिन आज हामी नेपाली लोकगीत सङ्गीतमा चर्चित व्यक्ति बुद्धि सागर बस्यालसँग कुराकानी गरिरहेका छौँ यतिखेर छोटो विश्राम छौँ विश्राम पछाडि फेरि आउनेछौँ।